हल्का हल्का भाला निस्तो बिहाले भाइ गइरहेको सर हाम्रो यो विद्यालयमा करिब 10 जना शिक्षक स्टाफहरू र त्यसै गरी विद्यार्थी सङ्ख्या भन्नु पर्दाखेरि समग्र रूपमा लगभग 175 जना जति बच्चाहरू अब अध्ययनरतमा थिए। तैपनि अहिले हामीले यो जुन हाम्रो दैनिक पठन पठन क्रियाकलापलाई चाहिँ अगाडि बढाउन एकदम असहज सिर्जना भइरहेको छ र अब यो तत्पर हामीले कुन ठाउँमा लेखेर अब तथा अब एउटा पुनर्वास गर्नुपर्ने एउटा अब कहाँ लेखेर हामीले कसरी अब अगाडि बढाउने शिक्षण अब यो क्रियाकलापहरू त्यो हामीलाई अत्यन्तै चुनौती भएको छ र करिब भन्नु पर्दाखेरि जुन हिजो 2075 5 महिना पनि 27 गते जुन फिज गएको छ त्यो त्यसमा हामी स्कुल बिदा गरिएको थियो र जसमा यो हाम्रो रितु माध्यमिक विद्यालय जुन रौतङ्ग गाउँपालिका आदर्शनगरबाट छ र यो एउटा विकट ठाउँ पनि हो र यहाँ एकदम हिजो यो खोलाको किनार रौतङ्ग खोलाको किनारमा स्थापित रहेको अवस्था र त्योमा पनि झन् एकदम हिजो चाहिँ असाध्यै अत्यधिक क्षति पुर्याएको छ कि सबभन्दा पहिला यो उत्तरतर्फ रहेको 2 कोठे जुन आवासको रूपमा प्रयोग गरेको थियौँ र त्यहाँ सरहरू बस्नुहुन्थ्यो र त्यो लगभग एउटा वर्ष पूर्ण क्षति भएको छ। अरू पनि एकदम चर्किएर एकदम बस्नै नमिल्ने र अन्तिम अवस्था पुगिसकेको छ। त्यसै गरेर अर्को यस्तो आसपासमै एउटा यो ढुङ्गा ल्याउनु हुन्छ कृषि सेन्टर थिए र यहाँ एउटा 4 कोठे खतरा जुन युनियन सहितको शौचालय थियो त्यो पनि अब अहिले थाहा हो के हो भन्ने अब पत्तै छैन देख्नै सकिन यो दृश्य पनि। त्यसै गरेर अर्को फेरि अब हाम्रो अफिस कोठा रहेको थियो र यो क्रममा अब यहाँको हाम्रो जुन इसिडी रक्षा सञ्चालन गरेको थियौँ र अफिस कोठा थियो त्यो पनि जम्मा पूर्ण रूपमा क्षति भएको र अब यहाँ पनि यताको जुन 2 कोठा अहिलेसम्म देखिन्छ र यो पनि एकदम जोखिममा र लगभग खोलाले भट्टाउने अवस्थामा पुगिसकेको छ। र पूर्ण रूपमा क्षति कतिवटा कोठा हो सर? कुद्रुममा क्षति भन्दाखेरि ठ्याक्कै भन्दा क्षति कोठा चाहिँ देखिने अहिले त्यही 5-6 कोठा है र अब यो अरू उच्च जोखिममा पनि छ त्यही 2-3-5-8 कोठा जति अझै पनि एकदम गम्भीर अवस्थामा रहेको छ। हाल 175 जना विद्यार्थीहरू थिए उहाँहरूको लागि बस्ना खानालाई पढ्नको लागि व्यवस्था केही छैन र यी यी बच्चाहरूलाई भविष्यको लागि सम्पूर्ण यस
कुहिनी बङ्गाली भाषीहरू विदेशमा रहेका र स्वदेशमा रहेका सबैले व्यवस्थित कहाँ गर्ने अब बच्चाहरूले कहाँ पढाउने र 175 जना विद्यार्थीले कुन ठाउँमा पढाउने केही के गर्न लागि सबैलाई म मेरो विनम्र छ म वडा अध्यक्ष कुहिनी बङ्गाली हो साबित कुहिनी बङ्गाली हाल रोगको वडा अध्यक्षको नाराले सम्पूर्ण र यो विद्यालयको पनि व्यवस्था समिति अध्यक्ष भएको हुनाले सम्पूर्णले अवश्य पनि यो 175 जना विद्यार्थी र यहाँ भएका शिक्षकहरू र यहाँका जनतालाई आवाज जाएको लागि सुविधा यहाँबाट तपाईँ खरिपट पर्छ माथि के होस् डर ढाँ डोरी पर्छ पुरै पनि ठाउँ जानलाई बाटोको अवस्था छैन त्यसैले सम्पूर्ण इष्टमित्र देश स्वदेश तथा विदेशका जनताहरूले एसपिनी मण्डलीको भिटुङ माविलाई अवश्य पनि उहाँले मनन गरिन्छ अब सेवा गर्नेछ भन्ने पुनः आशा गर्दछु लेखाइ भनौँ जीवनमा कहिले पनि नपरेका घटनाहरू घटिरहेको छ त्यसले मलाई धेरै दुःख छ र मेरो गाउँबासी हाम्रो गाउँपालिका पनि धेरै दुखित छ भन्ने म सोच्छु र म हाम्रो प्रमुख अतिथिलाई जस्तो प्रमुख अतिथि जस्तो हामीले कुहिनी बङ्गालीमा र लगायत रोगुङ गाउँ पनि हामीले चुन्नै पर्ने व्यक्तिहरूलाई चुन्ने रहेछ जस्तो मलाई लाग्छ किनभने उहाँहरू दिनको निधार रातको भोग नभनिकन आफ्नो व्यस्तताको कारणलाई पनि छोडेर रोगुङ आदमा परेका विपदहरूलाई भएर सम्झेर आउनुभएकोमा उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र अब हाम्रो एउटा समस्या के पऱ्यो भने विपद त पऱ्यो पऱ्यो अब सबभन्दा समस्या हाम्रो चाहिने भने शिक्षा र शिक्षा र स्वास्थ्य शिक्षाका कुरोलाई कसरी हामीले व्यवस्थापन गर्न सकिन्छ म एउटा स्कुल अध्यक्ष पनि भएको हुनाले र वडा अध्यक्ष भएको हुनाले हामीले कसरी हुन्छ के गरी हुन्छ मेरा 175 जना विद्यार्थीहरूलाई तत्कालै शिक्षा दिनु पनि छ र त्यो सबैले सबैले
हजुर यता ल्याएर आयो नि हुन्छ हजुर उहाँले नम्बर आठका एकदमै बाजे पहिरोले हाम्रो जनताहरूलाई एकदमै दुःख दियो। हाम्रो युवाको उहाँहरूको धनहरू त लगिदियो तर ज्यान चाहिँ एकदमै बचाउनु भयो। उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु किनभने चाहिँ हाम्रो धन त गइहाल्यो ज्यान बाँचेपछि धन त्यसै नै बनाउन सकिन्छ। ज्यान गयो भने ध्यान धन बचाउन सकिँदैन। उहाँहरू हाम्रो अब हामी जाने बाटो नि हुन्छ पुल जोखिम भएपछि हजुरहरूलाई जाने आउनु जाने बाटो छैन नि जाने बाटै बन्द हुन्छ जाने भए आउनु जाने भएको कति घर हुनुहुन्छ त्यता बस्नेहरू घर त धेरै छ नि 30 नै थियो होला नि 30 घरलाई जोखिम आर्थिक वर्ष 73-74 चाहिँ यो मापदण्ड अनुसारको भवन चाहिँ को लागि चाहिँ पर्याप्त परेको हो जसको लागि यो जुन ठेकदारले चाहिँ काम सुरु गरिरहेको अवस्थामा र अब कामको करिब करिब चाहिँ 60% काम सम्पन्न भइसकेको अवस्थामा चाहिँ अहिलेको यो चाहिँ बाढीले गर्दा बाढी चाहिँ यो अवस्थाको संस्था धेरै पूर्ण रूपमा क्षति नभए पनि आंशिक रूपमा चाहिँ स्वास्थ्य संस्थाको बन्द गरेको भवनको चाहिँ आंशिक रूपमा क्षति पुऱ्याएको छ। यसलाई चाहिँ अब हामी सबैले चाहिँ गाउँपालिका परिवार लगायत सम्पूर्ण यस रङ्गलको गाउँपालिका जनताप्रति चाहिँ दुःखको कुरो छ। अब यसलाई हामी चाहिँ फेरि चाहिँ जुन यो निर्माण जुन निर्माण चाहिँ जो हुनुहुन्छ उहाँसँग चाहिँ छिटै सम्पर्क गरेर यसलाई चाहिँ प्राथमिक छिटो चाहिँ कसरी हुन्छ हामी चाहिँ छिटो सम्पन्न गरेर चाहिँ यहाँको स्थानीय स्वास्थ्य चौकी व्यवस्थापन समितिलाई चाहिँ हस्तान्तरण गर्नुभएको चाहिँ हामी चाहिँ छिटो आग्रह गर्छौँ।